नमस्ते प्रियहरू, तपाईँहरूको सामान्य फेरि पनि मैले परमेश्वरको वचन लिएर आएको छु। प्रियहरू, तपाईँहरूलाई युट्युब च्यानलमा आउनुभएकोमा स्वागत गर्न चाहन्छु। धन्यवाद, वेलकम वेलकम। प्रिय मित्रहरू, म तपाईँलाई अनुरोध गर्न चाहन्छु कमसेकम यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। गड ब्लेस यु। परमेश्वरको अनुग्रह, परमेश्वर तपाईँलाई अनुग्रह कृपा निगाह दिउन्। प्रियहरू, आज म परमेश्वरका मित्र नोकर होइन, परमेश्वरका मित्र कसरी हुने, परमेश्वरका घनिष्ठ मित्र कसरी हुने भन्ने विषयमा म वचन बोल्न चाहन्छु। प्रियहरू, आउनुहोस् हामी सुरु गरौँ। सबैभन्दा पहिला यूहन्ना 15:14 देखि 16 खण्डबाट, यूहन्ना 15:14 देखि 16 खण्डबाट हामी पाठ गर्दै अगाडि बढ्नेछौँ। आमेन, हालेलुया, ग्लोरी टु गॉड, थ्याङ्क यू जिजस। आउनुहोस्, पवित्र आत्मालाई स्वागत गर्दछु। आउनुहोस्, यूहन्ना 15:14। म तिमीहरूलाई जे आज्ञा गर्दछु, म तिमीहरूलाई जे आज्ञा गर्दछु कि तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। फेरि भन्छु, परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, नोकर सागर दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग जे मेरो नाममा मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। आमेन। 16 पद पनि, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला, वाट एभर यु निड गॉड विल गिभ यु। जे मागौला उहाँले अथवा पिताले तिमीहरूलाई अथवा हामीहरूलाई सोधिदिनुहुनेछ। आमेन, हालेलुया, प्रेज गॉड, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड, हालेलुया। I rejoice in the Lord. I rejoice in the Lord. He will supply all my needs. Amen. अनि प्रभुमा हामी आनन्दी हुनुपर्छ प्रियहरू, रमाउनुपर्छ प्रियहरू, खुसी हुनुपर्छ प्रियहरू। अनि उहाँले प्रभुमा रमाउने, आराधना गर्ने, प्रभुमा आनन्दी हुने, उनको वचनमा, उनको उपस्थितिमा भित्र उहाँले हरेक कुराहरू आँसुहरू पुरा गर्नुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ। आमेन। र प्रियहरू, यूहन्ना 15:14 हामीले हेरौँ, स्पष्ट भनेको छ, यसोले यसो भन्नुभएको थियो चेलाहरूलाई पृथ्वी हुँदाखेरि, मैले भन्नुभयो, म तिमीलाई जे आज्ञा गर्छु अथवा जे सल्लाह दिन्छु, जे शिक्षा दिन्छु, जे कुरा हराउँछु त्यो गर्यो भने, त्यो मान्यो भने, मेरो शिक्षालाई, मेरो आज्ञालाई फलो गर्यो भने, पछ्यायो भने, मेरो वचनमा रह्यो भने, मेरो आज्ञामा रह्यो भने, मेरो आवाज सुनेर रेस्पोन्ड गर्यो भने म तिमीहरूलाई मित्र भन्दछु भनेर यसो भन्नुभएको छ। अनि फेरि तल पदमा हुनुहुन्छ, अबदेखि म तिमीलाई नोकर भन्दिनँ, तर किनभने नोकरले चाहिँ यसका मालिकले के गर्छ भन्ने कुरा थाहा हुँदैन, थाहा पाउँदैन, किनभने मालिकले उसलाई भन्दैन। मालिकले के गर्छ त्यो नोकरलाई भन्दैन, आशै पनि पर्दैन। तर यसोले यहाँ भन्नुहुन्छ, यदि तिमीहरूले मेरो वचन मान्यो भने, मेरो आज्ञा पालन गर्यो भने म तिमीहरूलाई मेरा मित्र भन्छु, म तिमीहरूलाई म मित्र भन्छु, म साथी भन्छु। किनभने मित्रले त, साथीले त आफ्ना कुरा तिमीलाई भन्दछ, तर मालिक लोकलाई भन्दैन। म तिमीलाई अब नोकर होइन, मित्र भन्दछु, किनभने तिमीहरू मित्र भन्न चाहन्छु। तिमीहरू मेरो मित्रहरू बन, मेरो साथीहरू बन। म तिमीहरूलाई जीवन दिन आएँ, म तिमीहरूलाई बाटो देखाउन आएँ। पिताबाट पाएको प्रकाश, म्यान्डेट, रेभलेसन, विजडम, उद्धार, छुटकारा, सुरक्षा, सहायता, विजय दिन आएको भनेर यसरी भन्नुभएको छ। आमेन। ओरा लबा सान्दा हान्दा रबा हाय, हालेलुया, रासा कामास्टे मेरा बा सान्दो। होइन त प्रियहरू, आज हामी यसुले 2020 वर्ष अगाडि यो भन्नुभएको शिक्षा हो, जो इजरायलमा, संसारमा अवतार लिएर आउनुभएको थियो। उहाँले सिकाउनु भएको थियो, उहाँले धेरै शिक्षा सिकाउनु भयो। उहाँले मानिसको रगत बगाउनु, प्राण दिनुभयो, अनि मारिनुभयो, गाडिनुभयो। मानिसको तपाईँ मेरो लागि मित्र बनाउनको निम्ति हामीसँग पाप शैतानले गर्न लगाएका पापहरू थियो, अधर्महरू थियो, त्योबाट हामीलाई निकाल्न, छुटकारा दिन उहाँले हामीलाई रगत बगाउनु पऱ्यो, प्राण दिनुभयो, उसमा टाँगेर मारिनु पऱ्यो। फेरि यसो मृत्युबाट बौरी उठ्नुभयो, मृत्यु जित्नुभयो, रगत धोएर पवित्र बनाएर उनको वचनलाई, उहाँको शिक्षालाई विश्वास गर्ने, उहाँलाई विश्वास गर्ने, उहाँलाई फलो गर्ने, उहाँलाई आराधना गर्ने, उनको प्रेममा रहने, वचनमा रहने मानिसहरूको निम्ति उहाँले
स्वर्गीय ढोका खोलिदिनु, उद्धारको बाटो खोलिदिनु। आमेन। किनभने प्रिय मित्रहरू, परमेश्वरको आज हामी मित्र हुन चाहन्छौँ भने, परमेश्वरको साथी बन्न चाहन्छौँ भने, परमेश्वरलाई हाम्रो जीवनमा रिझाउन र उहाँबाट निगाह, प्रेम, आशीर्वाद, सहायता पाउन चाहन्छौँ भने प्रियहरू एउटै तरिका छ। त्यो के हो भने परमेश्वरलाई अथवा प्रभु येशूलाई, उहाँको वचनलाई पालन गर्नु, उहाँको आज्ञालाई मान्नु, उहाँलाई प्रेम गर्नु, उहाँको नजिक जानु। प्रियहरू, हामी गल्ती गरे तापनि फर्केर उहाँ कहाँ जानु, सहायताको बेला उहाँ कहाँ जानु, सहायता माग्नु। जब हामी उहाँको वचन मान्छौँ, उहाँको आज्ञाहरू मान्छौँ, इच्छाहरू पछ्याउँछौँ, उहाँको आज्ञा आदेशलाई मान्छौँ प्रियहरू, त हामी परमेश्वरको मित्र हुन्छौँ। अनि परमेश्वरले हामीलाई भलाइ करुणा गर्नुहुन्छ, हामी माया कुरा दिनुहुन्छ। प्रियहरू, उहाँको लागि उत्पत्ति 12मा हेर्छौँ भने, उत्पत्ति 12 पुरानो कुरा हेर्छौँ भने प्रियहरू, आजभन्दा हजारौँ वर्ष अगाडि, धेरै वर्ष अगाडि कुरा हो। हाम्रा पिता, विश्वासका पिता, फादर अफ फेथ अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। उहाँको आवाज सुनेर, उहाँको आज्ञा कायदामा हिँड्यो भने, मन नपरे पनि, ठाउँ छोड्न परे पनि, जोखिम बोल्न परे पनि, चुनौती आए तापनि मैले परमेश्वरलाई विश्वास गरेँ। सँग गर्ने ठाउँ धेरै थिए, तर सँग गरेर कमजोर शरीर हुँदा पनि, 100 वर्षको शरीर कमजोर हुँदा पनि छोरा दिन्छ मैले भन्नुभएको थियो। वचनमा विश्वास गरेँ, आज्ञा पालन गरेँ। भएको ठाउँमा गए बेर अनि विश्वासको पिता भए भन्नु, उनले आशिषको मूल भएर सम्झ्यो। र परमेश्वरले विश्वास गरेर होला, परमेश्वरको आज्ञालाई विश्वास गरेर मान्ने, उनको आज्ञा वचन पालन गर्ने मानिसलाई मैले औधी मन पराउनुहुन्छ। अनायकारीलाई भन्दा आज्ञाकारीहरूलाई परमेश्वरले औधी मन पराउनुहुन्छ। र अब्राहम परमेश्वरको वचन पालनको कार्य गर्दा, अनि परमेश्वरको वचनलाई, उनको आज्ञालाई पालन गरेर, अनि छोराछोरी घरानालाई पालन गर्न लगाएको, लोकसङ्घलाई पनि पालन गर्न लगाएको कार्य गर्दा अब्राहम विश्वासका पिता, फादर अफ फेथ भएर अहिले प्रसिद्ध भएर सम्झिरहेका छन्। उनको नाम पत्ता भइरहेको छ। परमेश्वरले अब्राहमलाई मित्र बनाउनु भयो। अब्राहमले परमेश्वरको वचनको आज्ञा मानेर परमेश्वरको मित्र बनाए। अनि जब वचन पालन गरिन्छ, परमेश्वरको आज्ञा मानिन्छ, परमेश्वरले हामीलाई उहाँको रहस्य कुरा भन्नुहुन्छ, हृदय खोल्नुहुन्छ, आशिष दिनुहुन्छ, अधिकार दिनुहुन्छ, विजय तुल्याउनुहुन्छ, उन्नति गराउनुहुन्छ। यो परमेश्वरको तरिका हो। उहाँको वचनलाई हामीले, उहाँको आज्ञालाई मान्नुपर्छ। पृथ्वीका शासकहरूका भन्दा पनि, पृथ्वीका अरू मानिसका भन्दा पनि स्वर्गीय राजा परमेश्वर येशू प्रभुका वचनलाई पहिलो स्थान दिनुपर्छ। संसारको कुरा नमान्नु भनेको मान्नुपर्छ, तर ठिक कुरा, तर परमेश्वरले भनेका सबै कुरा ठिक हुन्छ। उहाँले गल्ती गर्नुहुन्न, किनभने उहाँले प्रेम गर्नुहुन्छ भने हाम्रो आज्ञा दिनुहुन्छ। आमेन। ताकि त्यो आज्ञा पालन गर्न सकौँ, आशिष हुन सकौँ, विजय हुन सकौँ, सुरक्षित हुन सकौँ। आमेन। के गर्दा प्रियहरू, यहाँ 16मा प्रभुले भन्नुभयो, मलाई तिमीहरूले चुनिनौ, यसरी भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीलाई चुनेर नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। आमेन। यसैले भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, मैले तिमीलाई चुनी नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ, तिमीहरूको फल रहिरहोस्। अनि उहाँले यसैले तिमीहरू मेरो वचनमा रहेर फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको हुनेछ, महिमा हुनेछ। र तिमीहरूले मेरो नाउँमा मेरो नाम पितासँग जे माग्छौ पिताले सो दिनुहुनेछ। आमेन। जे मागौला, परमेश्वर जे राज्य मागौला, अधिकार मागौला, बुद्धि, सङ्घाई, धन, सुरक्षा जे मागौला दिन्छु भन्नुभयो। तर शर्त के छ? उहाँको आज्ञा, उहाँको वचन, उहाँको शिक्षालाई चाहिँ हामीले पालन गर्नैपर्छ। नो अप्सन, त्यहाँनिर कुनै अप्सन छैन। पालन नगरे नै हुन्छ भने अब पालन गर्नैपर्छ। परमेश्वरले बोलाएका हरेक व्यक्तिले पालन गर्नुपर्छ। हुन त सही मानिसको लागि आज्ञा हो, वचन हो, धर्मशास्त्र हो, तर सबैले मान्दैन, अटेरी गर्छन्, घमण्डी गर्छन्, नरक जान्छन्, पर्दैन हुन्छन्, त उनीहरू कुरा हो। तर म र मेरो घरानाले परम प्रभुकै वचन पालन गर्नेछौँ। म र मेरो घरानाले परम प्रभुकै हामी सेवा गर्नेछौँ। आमेन। तर यहोशू 24:24मा हेर्छ भने प्रियहरू, त्यहाँनिर इजरायलका एउटा महान अगुवा यहोशू थिए, मोसापछि यहोशू थिए। यहोशूले यही भने मानिसहरूलाई सिकाए, घोषणा गरे, म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ, परम प्रभुकै आज्ञा आदेशहरू पालन गर्नेछौँ उहाँले भनेको छ। जब यहोशूले यो कुरा निर्णय गरे, डिक्लेयर गरे, अनि मानिसहरूले त्यसै भने हामी पनि उहाँको वचन मान्नेछौँ, उहाँलाई आदर गर्नेछौँ। म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ, परम प्रभुकै आराधना गर्नेछौँ, परम प्रभुकै आज्ञा आदेशहरू पालन गर्नेछौँ उहाँले भने। प्रियहरू, जब तपाईँ र मैले निर्णय गर्छौँ परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने निर्णय गर्नु चाहिँ ठुलो कुरा, यो असल कुरा हो। अनि कति मान्छेले गर्न सकिरहेका छैनन्, तपाईँ र मैले सक्नुपर्छ र गर्नुपर्छ। तर मात्रै स्वर्गले हाम्रो पक्षमा न्याय हिंसा गर्दछ।
हामीलाई आशै दिँदछ शत्रुहरूमाथि हामी विजय गर्छौँ जीवनमा चाहिँ ठुल्ठुला काम गर्नुपर्छ आमेन अनुग्रह निगाहद्वारा उसको निगाह अनुग्रह पाउनको लागि हामी गर्नुपर्छ परमेश्वरको आज्ञा आदेशलाई पालन गर्नुपर्छ र 16 उहाँले भन्नुभयो प्रियहरू यसुले हामीले मलाई चुन्नु तर उहाँले चुन्नुभएको छ भन्ने कुरा परमेश्वरले चुन्नुभयो नियुक्त गर्नुभयो अनि उहाँले अलग गर्नुभएको निम्ति पठाउनु भएको संसारमा हामीलाई किन फल फलाउनु किन फल फलाउनु भन्दा फल कस्तो फल भन्दा चाहिँ आउनुहोस् हामी गलातीमा जाउँ प्रियहरू 5 को 22 पढौँ कस्तो फल रुखको फल त भनेको होइन यहाँ कस्तो फल फलाउनु जाओ र फल फला मैले तपाईँलाई नियुक्त गरेँ भने चेलाहरू मैले भन्नुभएको थियो चेलाहरूले त्यो काम गरेँ अनि चेलाहरूले गरे अब चेलालाई बनाए चेला गरे यसरी हुँदै यो पुस्तामा आइसक्यो अहिले हामी यसको चेला भएको छौँ यसका सन्तान भएको छौँ मित्र भएको छौँ हामी वचन पालन गऱ्यौँ हामीले चुन्यौँ उहाँको वचन पालन गर्न परमेश्वरको आदेशलाई पालन गर्न पछ्याउन आउने फलो गरेँ मैले गरेँ अनि मेरो घरनाले गरिरहेको छ अनि हामी गर्दैछौँ आमेन अनि कस्तो फल फलाउनु भन्दा आउनुहोस् गलाती 5 को 22 तर पवित्र आत्माको फल चाहिँ यिनी प्रेम आनन्द शान्ति धैर्य दया भलाइ विश्वासता नम्रता र संयम आमेन अनि जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ हामी उहाँलाई विश्वास गर्छौँ उहाँको पछ्याउँछौँ उहाँलाई प्रभु र मालिक जीवनको मालिक र प्रभु बनाउँछौँ प्रियहरू अनि उहाँले हामीलाई पवित्र आत्माको पात्मा दिनुहुन्छ दिनुभएको छ र हरेकलाई उहाँले परमेश्वरलाई उहाँको आदेश मानेर उहाँको पहिलो आदेश उहाँलाई विश्वास गर्नु जसलाई पिताले पठाउनु भयो संसारमा त्यो व्यक्ति येशू हुनुहुन्छ त्यसलाई संसारले उद्धार मुक्ति आफूको क्षमा आशिष पाओ भनेर विश्वास गरोस् भन्ने को इच्छा छ त्यो इच्छा चाहिँ पहिलो इच्छा चाहिँ आज्ञा चाहिँ विश्वास गर्नु परमेश्वरलाई प्रभु भनेर मान्नु दोस्रो नम्बरमा आज्ञा आदेश वचनहरू पालन गर्नु हामी यसो गर्छौँ परमेश्वरले हामीलाई यो 14:15 अनुसार 16 अनुसार पवित्र आत्मा सल्लाहकार दिनुहुन्छ हामी दिनुभएको छ अनि पवित्र आत्मा हामी आइसकेपछि पवित्र आत्माले के हुन्छ फल फलाउन चाहनुहुन्छ हामीजना ईश्वरीय फल शान्तिको प्रेमको विजयको चङ्गाईको आइगरताको इमानदारिताको पवित्रताको भलाइको एकताको प्रेम बनाउनु छ जो परमेश्वरले त्यो फल फलाउन चाहनुहुन्छ यसको विरुद्धमा कुनै व्यक्त छैन अनि पवित्र आत्माको फल दिन्छ भने दिनुभएको पवित्र आत्माको फलको प्रेम आनन्द शान्ति धैर्य दया भलाइ विश्वासता नम्रता संयम हामी 9वटा फलहरू परमेश्वरले फलाएको चाहनुहुन्छ पिताले चाहनुहुन्छ प्रभु येशूले चाहनुहुन्छ पवित्र आत्माले चाहनुहुन्छ प्रियहरू हामीलाई अनि हामीले फलाइरहेका छौँ सबैले फला पनि चाहनुहुन्छ किनकि यो चाहिँ ईश्वरीय गुणले हामी भरिपूर्ण फल भेटेर भइरहेको हुन्छौँ संसारले हामीले देख्छ चिन्छ ख्रिस्टको प्रेम स्वाद पाउँछ ज्योति पाउँछ र उसले परमेश्वरलाई चिन्दछ र अन्धकारबाट ज्योतिमा मृत्युबाट जीवनमा आउँदछ आमेन त्यसले गर्दा प्रेमिकहरू यी कुरालाई हामी अलिकति ध्यान दिनेछौँ हालेलुया प्रेज द लर्ड हालेलुया त्यसले गर्दाखेरि प्रेम पहिलो आज्ञा परमेश्वरको आज्ञा छ प्रेम अनि पहिलो आज्ञा प्रेम किन परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभएको हुनाले अनि उहाँलाई प्रेम गर्नुपर्छ हामीले उहाँलाई प्रेम गरेको होइनौँ हामीले उहाँलाई सुनेको होइनौँ उहाँले हामीलाई सुन्नु उहाँले हामीलाई प्रेम गर्नु स्वर्ग छोडेर पृथ्वीमा यसो आउनुभएको त परमेश्वर पुत्र आउनु किन पापी मानिसहरूलाई बचाउनु रगत बगाउनु शिक्षा दिनु प्राण दिनुको रूपमा दिनु मृत्युलाई मानिसको अन्तिम शत्रु मृत्यु हो यसलाई जित्ने कोही व्यक्ति मैले पृथ्वीमा भेट्टाएन ईश्वरले भेट्टाएँ मृत्यु विजय हुनुहुन्छ अनि उहाँलाई विश्वास गर्नेहरू शरीरमा मरे पनि आत्मा फेरि मर्ने छैन स्वर्गमा अनन्त जिउनेछ ईश्वरमा राज्यमा स्वर्गमा जानेछ जिउनेछ आमेन अनि त्यसले गर्दा मृत्युलाई जित्ने विजय ईश्वर पहिलो प्रेम परमेश्वरलाई हामी गरौँ दोस्रो प्रेम मत्ती 22:37-38 अनुसार मर्कुस 12:30 अनुसार 30-31 अनुसार यसरी दुईवटा आज्ञा दिनुपर्छ नयाँ करारमा पहिले तेरो परमेश्वर तेरो सारा हृदयले तेरो सारा प्राणले तेरो सारा समझले प्रेम गर्नु शक्तिले प्रेम गर्नु र तैँले आफ्नो छिमेकीलाई आफूलाई प्रेम गर्नु आमेन दुईवटा आज्ञा दिनुभएको छ अनि पहिलो प्रेम परमेश्वरलाई र मानिसलाई पहिलो परमेश्वर दोस्रो प्रेम मानिसहरूलाई छिमेकीहरूलाई प्रेम गर्ने हामी गर्नुपर्छ आज्ञा यही हो आदेश यही हो दोस्रो के हो आनन्दी जिउने चिन्ता गर्ने होइन निराश हुने कामै छैन आनन्दी र महानको आराधना गर्दै जिउने तिनमा शान्तिमा जिउने किन शान्ति गर्नुहुन्छ धैर्य हामी नआतिकन धैर्यपूर्वक काम गर्ने पर्खिने दया अरूलाई दलाइ गर्ने किनभने दया पायौँ अरूलाई दया गर्ने भलाइ अनि उहाँले एउटा भलाइ गर्नुभयो अनि अरूलाई भलाइ गर्ने विशेषता भनेको नम्र विश्वासयोग्य हुनु इमान्दारिता इन्टरग्रिटी अनेस्टी इमान्दारीमा चल्ने परमेश्वर इमान्दार हुनुहुन्छ वचनमा काममा हामी पनि इमान्दार हुने परमेश्वरलाई फलो गर्ने कपी गर्ने मान्छे पछ्याउने मान्छे हामी इमान्दार हुनुपर्छ बोलीमा काममा नम्रतामा किनभने यस्तो ख्रिस्ट परमेश्वर नम्र हुनुहुन्छ अनि हामी पनि नम्र भएको चाहन्छ नम्रमा चल्ने अर्को संयम हुनु संयममा चल्ने अनि जसरी उहाँ संयम हुनुहुन्छ नम्र हुनु पवित्र आत्माको नियन्त्रणमा ईश्वरीय अनुशासनमा जिउने यी कुराहरू गरेको प्रभु चाहनुहुन्छ हामी यी फल फलाएको चाहनुहुन्छ फेरि हामी हेर्ने सबैहरू
पहिले युहन्ना 16 पनि यसुले यो भन्नुभएको छ वचनमा। प्रियहरू सिकाउनु भएको छ हामीलाई, हामी हेर्न सक्छौँ। पहिलो युहन्ना 4:16 हामी जाउँ। प्रिय मित्रहरू, यसो लेखेको छ, परमेश्वर प्रेम हुनुहुन्छ, जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर तिमीमा रहनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ, गड इज लभ, हु डेभल इन लभ ही वुड डेभल इन गड। परमेश्वर प्रेम हुनुहुन्छ अनि जो परमेश्वर प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ। अनि युहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यति धेरै ठुलो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र येशू ख्रीष्ट आफ्नो पुत्र येशूलाई छोरालाई पठाउनुभयो ताकि संसारलाई उहाँले मूल्यवान उपहार, पैसाले किन्न नसकिने, अनगिन्ती पैसाले किन्न सकिने मूल्यवान उपहार यसो फेरि वरदान दिनुभयो। जसले त्यो वरदानमाथि, ईश्वरी उपहारमाथि पिताले दिएको वरदान पठाइएको 100% मान अगमवक्ता प्रभु र मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्ट पठाउनुभयो। त्यसले यसोलाई विश्वास गर्छ त्यो नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ, त्यसले स्वर्ग पाउनेछ, त्यसले क्षमा पाउनेछ, त्यसले आशिष पाउनेछ, धेरै कुरा पाउनेछ। आमेन। अनि परमेश्वरले पहिले युहन्ना 3:17-18 अनुसार यस परमेश्वरले संसारमा आफ्नो पुत्र येशूलाई मानिसहरूलाई नष्ट गर्न पठाउनु भएन, तर संसारका मानिसहरूले येशूलाई विश्वास गरोस्, ईश्वरले पठाएको पुत्र उपहार वरदानलाई ग्रहण गरोस्, स्वीकारोस् र बाँचोस् भनेर पठाउनु भयो। आमेन। मर्खण्ड होइन, बचाउनलाई आउनुभएको छु। आमेन। त्यही गर्दाखेरि हामी परमेश्वरको प्रेम रहनु आवश्यक छ र परमेश्वरमा रहन्छौँ, प्रेममा रहन्छौँ, परमेश्वर रहन्छ र परमेश्वर रहन्छौँ, प्रेम हामी पढाउँछ। अब हेर्नुहोस्, हामी पहिलो के अरे युहन्ना 14:15 पद है, सुसमाचार युहन्ना 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्नेछौ। आमेन। यसले पृथ्वीमा हुँदा भन्नुभएको थियो चेलाहरूलाई, मानि पछाडि भेडहरूलाई, यदि तिमीहरूले मलाई साँच्चै प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञा पालन गर्नेछौ। यदि मेरो आज्ञा चाहिँ पालन गर्दैनौ व्यवहारमा, तर प्रेम गर्छौ भन्छ भने त्यो झुटो हो। तर तिमीहरूले मलाई साँच्चै प्रेम गर्छौ भने मेरो शिक्षाहरू के, मेरो आज्ञाहरू पालन गर्नेछौ भनेर भन्नुभएको छ। उहाँको आज्ञा के हो? उहाँलाई विश्वास गर्नु, उहाँको वचनअनुसार जीवन अनि फलफलाउनु, प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसता, नम्रता, संयमलाई फलफलाउनु। आमेन। उहाँको आज्ञा हो। र हामी हेर्नेछौँ 21 पद, मलाई प्रेम गर्ने त्यही हो जसँग मेरो आज्ञा छन् ती पालन गर्दछन्। मलाई प्रेम गर्ने, यसरी भन्नुभयो, मलाई प्रेम गर्ने त्यही हो जसँग मेरो आज्ञा छन्, यसोको वचन छन्, ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, यसोलाई प्रेम गर्नेलाई यसो ख्रीष्टका पिताले पनि प्रेम गर्नुहुन्छ। आमेन। र म त्यसलाई प्रेम गर्नुहुन्छ। यसो ख्रीष्ट स्वयंले पनि उहाँको वचन मान्ने व्यक्तिलाई प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र म आफैलाई त्यसका प्रकट गर्नेछु। अनि जसले यसोको वचन आज्ञा मान्छ त्यसै गरी यसो ख्रीष्टले आफूलाई प्रकट गर्नुहुन्छ। आमेन। 23, यसोले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। हेर्नुहोस् त, यसले घरि उहाँले बोल्नु पृथ्वीमा हुँदा सिकाउनु भएको थियो, बोल्नु भएको थियो कि मानिसहरूले स्पष्ट जानुन् अनि यो कुरालाई स्वीकार गर्नु, उनीहरूको जीवनमा आशिष, प्रेम, सफलता, दया, कृपा आएको छ। यसले तिनलाई जवाफ दिई भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ। कुनै व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ भने त्यसले वचन पालन गर्नेछ, उहाँको आज्ञा मान्नेछ। उहाँको आज्ञा चाहिँ नमान्ने, मैले भनेको कुरा चाहिँ नगर्ने, मनपरी गर्ने, मनपरी हिँड्ने, जिउने, बोल्ने, मैले भनेको नगर्ने, प्रेममा नचल्ने, शान्तिमा नचल्ने, पवित्रमा नजिउने, अनि मलाई प्रेम गर्छ भन्नु चाहिँ झुटो हो। जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ। जसले यसोलाई प्रेम गर्छ त्यसले यसोको वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुन्छ। अनि यसोका पिताले पनि यसोलाई प्रेम गर्ने, यसोका शिक्षा आज्ञा मान्नेलाई यसोका अब्बा पिताले पनि प्रेम गर्नुहुन्छ र हामी त्यसका आउनेछौँ। अनि पिता र पुत्र, प्याराक्लेटस, पन्यमेश्वरीको रूपमा पिता र पवित्र आत्मा त्यो व्यक्तिमा आउनुहुन्छ जसले यसोको वचन पालन गर्छ, यसोलाई आदर गर्छ अनि त्यहाँ बास गर्नेछ, तिनीहरूसँग बास गर्नेछ। आमेन। 24 पदमा भन्छ, मलाई प्रेम नगर्नेले, यसोलाई प्रेम नगर्नेले, परमेश्वरलाई प्रेम नगर्नेले उनको वचन पालन गर्दैन। वचन पालन गरेपछि मात्रै मलाई प्रेम गरेर फरिन्छ। जुन वचन तिमीहरू सुन्छ त्यो वचन मेरो होइन, त्यो मलाई पठाउनु हुने पिताको। आमेन। प्रियहरू, हामी के देख्छौँ भने हामी संसारमा पनि हेर्छौँ भने प्रियहरू, जुन छोराछोरीले आमा बाबा आमालाई खुसी तुल्याउँछ, बाबा आमाको आज्ञा मान्छ, ती छोराछोरीलाई ती बाबा आमाले प्रेम गर्छन्, माया बढी गर्छन्। माया सबैलाई गर्छ बुढापाका बाबा आमाले, तर जुन छोराछोरीले बाबा आमालाई प्रेम गर्छन्, बाबा आमालाई दुःखमा साथ दिन्छन्, बाबा आमाको स्याहार गर्छन्,
दुःखमा साथ दिन्छन् नि, प्रेम गर्छन् नि बाबा आमालाई, आदर हो, त्यही छोराछोरीलाई बाबाले बढी माया गर्छन् र बढी आशिष पनि पाउँछन्, बढी अधिकार सम्पत्ति पाउँछन्। हो त्यसै गरी परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। परमप्रभुलाई प्रेम गर्नलाई हामीलाई बोलाइएको छ, परमप्रभुलाई प्रेम गर्नलाई हामीलाई आज्ञा गरिएको छ, आदेश दिएको छ, म्यान्डेट दिएको छ। उहाँले परमेश्वरलाई अथवा उहाँको पुत्र येशूलाई प्रेम गर्नु, पुत्र येशूको आज्ञा पालन गर्नु भनेको परमेश्वरलाई प्रेम गर्नु र पिताको प्रेम पाउनु हो। अनि हामी शत्रुमाथि विजय हुनु, त्यसले गर्दा सफलता पाउनु। प्रेमले गर्दा परमेश्वर प्रेम हुनुहुन्छ, अनि उहाँ जो म प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर रहनुहुन्छ। म प्रेममा रहन्छु, परमेश्वर प्रेम हुनुहुन्छ, म प्रेममा रहन्छु र परमेश्वरमा रहन्छु र परमेश्वरमा रहनुहुन्छ। अब प्रेममा सिद्ध हुन्छ र म आशिष हुन्छु। आमेन। त्यही भएर प्रियहरू, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई परमेश्वरले भन्नुभएको छ, यसोले म पित्र भन्ने सुन्नु भन्दैन। यी तपाईँहरू पनि म जस्तै परमेश्वरको वचनलाई पालन गर्ने, परमेश्वरलाई आदर गर्ने आज्ञा मानेर उहाँको मित्रमा भएको छु। त्यसले तपाईँहरू पनि साँच्चै नै परमप्रभुलाई प्रेम गर्न चाहनुहुन्छ भने, परमप्रभुको मित्र बन्न चाहनुहुन्छ भने, परमप्रभुलाई जीवन निम्ताउनुहुन्छ भने, परमप्रभुको सहायता, प्रेम, अनुग्रह, निगाह, दया, सामर्थ्य पाउन चाहनुहुन्छ भने, आशिष पाउन चाहनुहुन्छ भने, प्रियहरू उस परमेश्वरको निगाह पाउन चाहनुहुन्छ भने तपाईँहरूले पनि परमेश्वरलाई प्रेम गर्नुहोस् अथवा उहाँको आज्ञाहरूको शिक्षा पालन गर्नुहोस्। उहाँले सबैलाई, मलाई मात्र होइन सबैलाई निगाह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। जसै उहाँको आज्ञा उहाँमा पक्षपात छैन। यो प्रेरित 10 को 34मा लेखिएको छ, परमेश्वरमा पक्षपात हुँदैन। परमेश्वरलाई प्रेम गर्ने हरेकलाई परमप्रभुले के गर्नुहुन्छ? माया गर्नुहुन्छ, दया गर्नुहुन्छ, निगाह गर्नुहुन्छ। कारणले प्रियहरू, परमेश्वरलाई प्रेम गर्ने मान्छेलाई उहाँले भन्नुभएको छ, म नोकर भन्दैन, त्यसलाई मेरो मित्र भन्छु, मेरो साथी भन्छु, मेरो टेबलमा खाना पाउने सबैले। प्रकाश दिनको विषयमा के लेखेको छ? उहाँले के भन्नुभयो? हेर म ढोकामा उभिएर ढडक्याउँछु। यसरी भन्नुभयो, हेर म ढोकामा उभिएर ढडक्याउँछु। यदि कसैले मेरो स्वर सुनेर हृदयको ढोका खोलिदियो भने म त्योभित्र प्रवेश गर्नेछु, त्यससँग भोजन खानेछु, त्यसले मसँग खानेछ। अनि उहाँले हामीलाई आफूसँग टेबलमा खाने मित्र बनाउनुहुन्छ, अधिकार दिनुहुन्छ, शत्रुहरू हराइदिनुहुन्छ, रोग हराइदिनुहुन्छ, हटाइदिनुहुन्छ। त्योहरू हामीले उठाउनुहुन्छ, उत्तर बनाउनुहुन्छ। निगाह जोसेफलाई गरे चाहिँ, दानिएललाई गरे चाहिँ, पावललाई गरे चाहिँ, दाउदलाई गरे चाहिँ, परमेश्वर तपाईँले मलाई निगाह गर्नुहुन्छ। प्रियहरू, यस कारणले परमेश्वरको आज्ञा पालन गर्नुहोस्, वचन बाइबल पढ्नुहोस्, प्रभुलाई मालिक राजा बनाउनुहोस्। प्रियहरू, वचन आज्ञा मानेर उहाँको मित्र बन्नुहोस्। अनि बल्ल हामी आशिष भएर पुस्तामा चम्कनेछौँ। र रोमी 5:17 अनुसार एउटै मानिस र एउटै ईश्वर पुत्र यीशु ख्रीष्ट मसाईद्वारा पृथ्वीमा राज्य गरेछ। किनभने तपाईँ र मलाई पृथ्वीमा राज्य गर्न प्रभुले बोलाउनु भएको छ, सुन्नुभएको छ। आमेन। थ्याङ्क यू। परमेश्वरलाई महिमा होस्, धन्यवाद। र परमेश्वरले प्रशस्त आशीर्वाद दिनु। प्रियहरू, भिडियो हेरेर तपाईँलाई आशिष मिलेको छ भने, उत्साही हुनुहुन्छ भने, तपाईँले हाम्रो सच्चाइ नै प्रेम गर्नुहुन्छ भने, प्रियहरू हामीलाई तपाईँको बेलायतन दबाइदिनु होला, अनि सब्सक्राइब गर्नु होला, र हामीसँग पार्टनरसिप हातेमालो साझेदारी घर बढाउनु होला भने विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर बाबा, जसले भिडियो हेरिरहेको छ उहाँहरू सबैलाई जहाँ जुन देशमा ठाउँमा भए तापनि उहाँहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। अहिले वचनलाई पालन गर्नुभएको छ, उहाँको आज्ञाहरूलाई, परमेश्वरको आज्ञाहरूलाई अझै पालन गर्न सहायता गर्नुहोस्। कहिले गर्नुभएको छैन उहाँहरूलाई पनि वचनलाई आज्ञालाई पालन गर्न सिकाउनुहोस्, अगुवाई गर्नुहोस्, उहाँहरूको जीवनमा आशिष दिनुहोस्। तपाईँ बोल्नुहोस्, यस्तो यसो तपाईँ प्रकट हुनुहोस्, उहाँहरूलाई प्रशस्त आशिष दिनुहोस्। प्रभु धन्यवाद आउँछु येशू ख्रीष्टको नाममा। आमेन। गॉड ब्लेस यू। थैंक यू। भिडियो हेर्नुको लागि धन्यवाद। गॉड ब्लेस यू। थैंक यू।